ओम श्री गणेशाय प्रस्तुत छ 2079 साल भाद्र 14 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 14 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 अगस्त 30 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यला अथवा तृतीया तिथि दिउँसो 2:30 त्यसपछि चतुर्थी तिथि रहनेछ। हस्ता नक्षत्र राति 11:53 त्यसपछि चित्रा नक्षत्र रहनेछ। शुभयोग राति 1:11 त्यसपछि शुक्ल योग रहनेछ। गरकरण दिउँसो 2:30 त्यसपछि वरुणजकरण राति 2:16 अन्तिममा विष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज कन्या राशिमा चन्द्रमा, सिंहमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा सोमयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्षुल उत्तर, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:41, सूर्यास्त साँझ 6:26 रहेको छ। आजको व्रत चाड पर्वहरूमा आज हरितालिका तीज व्रतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:17 देखि दिउँसो 4:53 पश्चिम दिशामा हुनेछ। यमघण्टा बिहान 8:54 देखि पूर्वाह्न 10:23 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ 12 बेला पूर्वाह्न 10:30 देखि मध्याह्न 12:06 रहेको छ। अमृत 12 बेला मध्याह्न 12:06 देखि दिउँसो 1:41 रहेको छ। अभिजित मुहुर्त पूर्वाह्न 11:40 देखि मध्याह्न 12:31 रहेको छ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बीचको समयमा काम कार्य गर्दा अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुने। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँ कुनै पनि सामाजिक वा राजनीति क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँले गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा सामान्य सङ्घर्ष भने रहन सक्छन् र पनि सङ्घर्षको सामना गरेर बढ्नु भएमा प्रतिफल हात पर्न सक्ने समय रहेको छ। गरेको लगानीको क्षेत्रबाट पछिसम्म फाइदा उठाउन सक्ने समय पनि रहेको छ। आज तपाईँले कतै फसेको धनलाई हात पार्न सक्ने समय पनि हो। तर तपाईँको बोली र व्यवहारले गर्दाखेरि अन्य व्यक्तिको मान सम्मानमा थोरै आँच आउन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा थोरै तपाईँले कुरा गर्दाखेरि राम्रो शब्दहरूको प्रयोग गर्ने कोसिस पनि गर्नुपर्नेछ। कुनै पनि वाद विवाद झै झगडा यी कुराहरूबाट आफू टाढा रहने कोसिस गर्दा नै तपाईका लागि फाइदा पुग्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पारेर आफू अग्रसर रहन सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा आँटे अनुसारका केही काम कार्यहरू पुरा हुन सक्ने समय रहेको छ। आज चुनौतीहरूलाई
पक्षलाई सहर्ष स्वीकार गरेर सही व्यवस्थापन गर्दै बढ्न सकिने समय पनि रहेको छ। आफ्नो काम, कार्य, व्यावसायिक वा आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि पनि दिन सकारात्मक नै बन्न सक्ने देखिन्छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज व्यावसायिक कार्यहरूलाई तपाईँले मिलाएर आफ्नो अनुकूल बनाउँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। व्यावसायिक प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। प्रशंसनीय कामहरू तपाईँबाट हुन सक्छन्। सामाजिक केही प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज पारिवारिक सम्बन्धको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगले जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सकिने समय हो भने आज तपाईँको स्वास्थ्य पक्ष सामान्य रहनेछ। व्यर्थ आहार विहारका कुरामा सामान्य विचार पुर्याएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। टोरस वृष राशि हुने महानुभावहरूका लागि आज तपाईँको आफ्नो विचार कार्यशैलीले जीवनमा सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँ कुनै पनि बौद्धिक क्षेत्रमा, प्राज्ञिक क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने यी क्षेत्रहरूमा विशेष कामहरू तपाईँको बन्न सक्ने समय रहेको छ। तपाईँका सहकर्मीहरूसँगको सम्बन्धको पक्षलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आफ्नो कार्यशैलीले सकारात्मक प्रभाव बढाउन सक्ने समय पनि रहेको छ। आज राम्रो मान्छेको सङ्गत बन्न सक्छ। राम्रो काम कार्यको क्षेत्रमा जुट्ने अवसरहरू मिल्न सक्ने समय पनि रहेको छ। तपाईँ रहेको बौद्धिक चलाखीपनले गर्दाखेरि कार्यहरूलाई पूरा गर्दै बढ्न सकिने समय हो। सम्मान स्थान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज आफैमा राम्रो कार्यशैलीले आफैलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ भने समय सापेक्षी भएर तपाईँ अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो काम कार्य जिम्मेवारीप्रति सजग रहेर इमान्दारीपूर्वक अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि सकारात्मक बन्न सक्ने समय हो। आज कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्व र विश्वासयोग्य व्यक्तित्वको परामर्श लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ र कार्यक्षेत्रलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। गरेको लगानीको क्षेत्रहरूबाट पनि तपाईँले केही फाइदा लिँदै बढ्न सकिने समय रहेको छ। व्यावसायिक वातावरण सकारात्मक बनाउन सक्ने समय हो। व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सकिने समय पनि रहेको छ। आज प्रेमिल वर्गहरूका लागि आज प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय पनि बन्नेछ। आज सन्तानबाट केही खुसी महसुस गर्न सक्ने समय हो। परिवारबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। परिवारबीच निकटपन बढाउनका लागि पनि दिन सकारात्मक हो भने आज बोली र व्यवहारले नै तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज तपाईँको पढाइलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ भने आज रमणीय केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा वा व्यावसायिक पक्षमा आर्थिक पक्षमा कुनै पनि कुरामा हतारमा निर्णय भने नलिनुहोला। यो कुराले तपाईँलाई कुनै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सृजना गरिदिन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको जिम्मेवारीहरू बढ्न सक्छन्। जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्ने कोसिस तपाईँले गर्नुपर्ने समय रहेको छ। चिने जानेको भए पनि अरूबाट धोका हुन सक्ने दिन रहेको छ। त्यसैले अरूलाई छिट्टो विश्वास नगर्नुहोला। आज तपाईँले आफ्ना योजनाहरूलाई गोप्यतामा राखेर बढ्नु राम्रो हुनेछ र पनि दिन पूर्ण खराब बन्छ भन्ने चाहिँ होइन। तपाईँले गर्दै भन्दै आएको काम कार्यको क्षेत्रबाट केही परिणाम सकारात्मक मिल्न सक्ने समय रहेको छ। साथीभाइसँग निकटपन बढ्न सक्ने समय हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्दै जान सक्ने समय रहेको छ। परिश्रम केही बढ्न सक्छ। तपाईँले सही व्यवस्थापन गरेर कार्ययोजनालाई अगाडि बढाउने कोसिस चाहिँ गर्नुपर्नेछ।
कृषि पशुधनको क्षेत्रबाट सामान्य लाभ लिन सक्ने समय पनि रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा विश्वासयोग्य व्यक्तिबाट भने तपाईले साथ पाउन सक्ने समय हो। केही विगतका गरेका काम कार्यको क्षेत्रबाट तपाईलाई केही सफलता मिल्ने हुँदाखेरि आत्मविश्वासका साथ अगाडि बढ्नका लागि प्रेरणा भने मिल्न सक्ने समय रहेको छ। तर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि आज ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्न सक्छन्, शत्रु पनि वृद्धि हुन सक्छन्। यी कुराबाट चाहिँ तपाईले थोरै बोली र व्यवहारमा विचार पुर्याउँदै अगाडि बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज कारोबार, ऋण लेनदेन जस्ता कुराहरूमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको आकस्मिक केही लाभ हुन सक्छ, आकस्मिक केही खर्च पनि भइदिन सक्ने समय रहेको छ। परिवार बीच रहेका कुनै पनि सामान्य समस्याहरूलाई तपाईले साथ सहयोगपूर्ण भावनामा बढ्ने कोसिस गर्नुहोस्। परिवार बीच आज बोलीचाली व्यवहारमा ध्यान दिएर बढ्नुहुन्छ भने सम्बन्धको पक्षलाई राम्रो बनाएर अगाडि बढ्नका लागि मद्दत पुग्नेछ। आज पति र पत्नी बीचको सम्बन्धको पक्षमा भने सकारात्मक नै रहन सक्ने समय हो। आफ्नो समस्याहरू शेयर गरेर बढ्ने कोसिस गर्दा केही राम्रो हुनेछ। अध्ययनमा भने स्थिरतामा केही कमी महसुस गर्न सक्ने समय हो। स्वस्थ खानपिनमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। क्यान्सर, कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईको मनले खाएको राम्रो व्यक्तिहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा तपाईको मेहनतले साथ दिन सक्ने, मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय हो। भाग्यले चाहिँ सामान्य रूपमा साथ दिन सक्ने समय रहेको छ। आफैमा साहसीपन, पराक्रम बढ्न सक्ने समय रहेको छ। यसकै सही सदुपयोगले कर्मक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज आफ्नो लक्ष्य सही मार्गतिर तपाईँ उन्मुख भएर अगाडि बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि धार्मिक कार्यहरूको योजना पनि बन्न सक्ने समय रहेको छ भने आफ्नो खुसीका लागि थोरै समय निकाल्नुहोस्, किनभने तपाईको कार्य व्यावसायिक जीवनमा केही व्यस्तता बढ्न सक्ने समय भने बन्न सक्छ। आज काम कार्यलाई सही रूपमा अगाडि बढाउनका लागि अझ राम्रो सकारात्मक र सहज बाटोको खोजी गर्दै बढ्नुहुन्छ भने तपाईका लागि अझ राम्रो बन्नेछ। आज श्रमिक वर्गहरूका लागि तपाईले गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो। तपाईले गरेको कामको उचित मूल्याङ्कन हुन सक्ने र अब्जसहरू थिए भने पनि हटेर जान सक्ने र जस प्राप्त गर्न सक्ने समय रहेको छ। छर छिमेक इष्टमित्रमा केही सहयोगी भावना बढ्न सक्ने समय रहेको छ। आज आफ्नो योजनाहरूलाई अगाडि बढाउनका लागि भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिने समय पनि रहेको छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ, राजनीति क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रका काम कार्यहरू पनि सकारात्मक गतिमा अगाडि बढ्नेछन्। आज केही काम कार्यहरू पूरा हुनाले मन प्रस्फुल्लित रहन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आय इन्कमको स्रोतको खोजी गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक लगानीबाट केही फाइदा लिँदै बढ्न सकिने समय पनि रहेको छ। तपाईले गरेको सही निर्णय र कार्यहरूले तपाईको जीवनमा क्रमशः सकारात्मक परिवर्तन ल्याउनका लागि सहयोग पुर्याउनेछन्। आज परिवार व्यावहारिक पक्षमा केही राम्रो हुन सक्ने समय रहेको छ। धर्म कर्मतिर पनि मन जान सक्ने समय पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय हो। तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष पनि अनुकूल महसुस गर्दै बढ्न सकिने समय रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लियो, सिंह राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईले गरेको काम कार्यको लेखाजोखा हुन सक्ने समय रहेको छ। तपाईका कुनै पनि महत्त्वकांक्षी योजनाहरू अड्किरहेका छन् भने ती योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउनका लागि दिन सकारात्मक बन्नेछ। कार्यक्षेत्रमा केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज चन्द्र गोचरको प्रभाव सकारात्मक रहेको हुँदाखेरि
दिन सकारात्मक बन्नेछ। त्यसैले आफ्नो सकारात्मक योजनाहरूमा अगाडि बढ्ने कोसिस तपाईँ आफूले गर्नुपर्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूका लागि आज आफ्नो कार्यशैलीद्वारा बोली र व्यवहारले गर्दाखेरि अरूलाई प्रभावित पार्न सक्ने समय हो। यही कारणले गर्दाखेरि आफ्नो कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आय इन्कमका केही नयाँ स्रोतहरू फेला पार्न सक्ने समय रहेको छ। आर्थिक सेभिङतिर पनि मन जान सक्ने समय रहेको छ। सेभिङतिर तपाईँले विशेष फोकस गरेर बढ्न सक्ने समय हो। आज ठुला व्यक्तिहरूबाट पनि तपाईँले गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्न सक्छ। आज केही प्रभावशाली महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बन्न सक्ने, केही नयाँ कुरा सिक्ने अवसर मिल्न सक्ने समय पनि हो। शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। व्यवसायी वर्गहरूका लागि आज लगानीका लागि पनि दिन राम्रो हो। गरेको लगानीहरूबाट पनि फाइदा लिन सक्ने समय रहेको छ। ऋण लेनदेनको कार्यमा सहजपनको अनुभूति गर्न सक्ने समय पनि हो। आज आर्थिक आय इन्कम पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा सकारात्मक महसुस गर्दै बढ्न सक्ने, आफ्नो योजना अनुसार बढ्न सक्ने र सबैसँग सानो भएर प्रस्तुत हुँदा अझ राम्रो बनाउन सकिन्छ। आज आफन्त परिवार बीचमा कुल कुटुम्बसँगको सम्बन्धमा केही निकटपन बढ्न सक्ने समय रहेको छ। सद आचरण आफैमा बढ्न सक्छ। आज पति पत्नी बीच केही पारस्परिक सद्भावको भावना वृद्धि हुन सक्ने समय हो। भावनात्मक रूपमा केही निकटपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा सुधार आउन सक्ने समय रहेको छ। आफ्नो माया प्रेमका कुरामा जीवनका कठिनाइहरू बिर्सिँदै बढ्न सक्ने समय हो। अध्ययनको क्षेत्र सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्य व्यावसायिक आर्थिक पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरको प्रभाव सकारात्मक नै हो र पनि आज आफैमा थोरै हेलचेक्राइपन चाहिँ बढ्न सक्छ कि भन्ने दिन हो। त्यो कुरामा तपाईँ सजग रहेर सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी पनि हुन सक्ने समय हो। सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गर्नुहुन्छ। आफ्नो महत्त्वपूर्ण योजनाहरूलाई पूरा गर्नतिर लगनशील भएर बन्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। आज मानसिक तनावहरूमा केही कमीपनको महसुस गर्न सक्ने समय हो। आज मेहनतले तपाईँको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई प्रयास गर्दै बढ्नुहुन्छ भने ती कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो र पनि मनमा थोरै खल्लोपनको अनुभूति हुन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आज तारिफयोग्य कामहरू पनि सम्पादन हुन सक्छन्। राम्रो व्यक्तिको साथ सहयोगले थप हौसला मिल्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने समय हो। आज दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय पनि रहेको छ। धार्मिक कार्यहरूमा मन जान सक्ने समय रहेको छ। परिवार बीच निकटपन रहेर बढ्न सक्ने समय हो। व्यावसायिक कार्यक्षेत्रमा आज लगनशीलताका साथ बढ्न सक्दाखेरि केही प्रतिफल हात पर्न सक्ने समय रहेको छ। आज आफू सजग रहेर चाहिँ बढ्ने कोसिस गर्नु। साथीभाइहरूसँग निकटपन बढ्न सक्ने, केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि रहेको छ। आज तपाईँको योजना अनुसार अगाडि बढ्दाखेरि पारिवारिक साथ सहयोग समर्थन मिल्न सक्ने समय हो। मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। घुमफिर मनोरञ्जनतिर पनि ध्यान जान सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, आफ्नो समस्याहरू प्रेमी बीच सेयर गरेर बढ्न सक्ने समय बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको पढाइ पक्ष सामान्य रहन सक्ने समय हो। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। जीवनशैली केही मनोरञ्जनात्मक बन्न सक्छ। अपच खानेकुराहरूमा सामान्य ध्यान दिएर बढ्नुहुन्छ भने तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक नै बन्नेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धियै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि हुने महानुभावहरूका लागि आजको दिन तपाईँका घरायसी कुनै पनि अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सकिने समय रहेको छ। कतिपय समस्याहरूलाई तपाईँको आफ्नो कार्यकौशलद्वारा समाधान गर्दै बढ्न सकिने समय पनि हो र पनि आफ्नो काम कार्यको क्षेत्रमा पुरा गर्नका लागि अन्य व्यक्तिले साथ सहयोग दिएर पुरा हुन्छ भन्ने त्यो सोच नराख्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। आज केही मानसिक अशान्ति बढ्न सक्ने समय हो। मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ लागि पर्नु राम्रो हुनेछ भने तपाईँको कार्यक्षेत्रबाट थोरै ब्रेक लिएर शरीरलाई आराम दिने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँको आय इन्कम पक्षलाई तपाईँको मेहनत अनुसार केही सुधार ल्याउन सकिने समय भने बन्नेछ। आर्थिक अनावश्यक खर्चमा चाहिँ तपाईँले जोगिएर बढ्नुपर्ने समय हो। आफ्ना सहकर्मीहरूसँग साथीभाइहरूसँग कुराकानी गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत जीवनलाई लिएर कुराकानी नगर्नुहोला। यो कुराले मान प्रतिष्ठामा केही कमी ल्याउन सक्ने समय बन्नेछ। आज केही नराम्रो मान्छेको पनि सङ्गत बन्न सक्छ। ती कुराबाट तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ भने गर्दै गरेको काम कार्यको क्षेत्रमा कतिपय कार्यहरूलाई पुरा गरे तापनि कतिपय कार्यहरू अधुरै पनि रहन सक्छन्। त्यसैले धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ भने आज कुनै ठुलो योजनामा लाग्नुहुन्छ भने ती योजनाहरू सबै पुरा हुन्छन् भन्ने दिन चाहिँ छैन। अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको कतै आरोप लाग्न सक्छ कि भन्ने डर त्रास मनमा हुन सक्छ। त्यो कुरामा सजग रहनुहोस्। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि गरेको लगानीबाट मेहनत गर्दा केही फाइदा लिन सक्ने समय हो। तर नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोला। कुनै ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबार गर्दा कतै गल्ती भइदिन सक्छन् कि आफू सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज बहुमूल्य वस्तु कतै गुम्न सक्छ। त्यो कुराले केही तनाव दिन सक्ने समय पनि हो। त्यो कुरामा सजग रहनुहोस्। आज पारिवारिक जीवनमा केही समस्याहरू रहन सक्छन्। सहयोगी भावनाका साथ बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। सम्बन्धको पक्षमा दूरीलाई घटाएर नजिकपन बढाउने कोसिस गर्नुहोस्। प्रेमी र पति पत्नी बीचको सद्भाव बढाउनु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र मध्यम रहन सक्ने समय हो। आज सवारी साधनको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ स्कर्पियो वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहज वातावरण बन्नेछ। श्रमिक वर्ग हुनुहुन्छ, न्यून श्रमबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। कार्ययोजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सकिने समय रहेको छ। आय आम्दानीका स्रोतहरू फेला पर्न सक्ने, केही नयाँ खबरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ। सामाजिक जीवनमा सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको कार्ययोजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। आज केही नयाँ कार्यको थालनी हुन सक्ने समय हो। दिन केही फुर्सदिलो महसुस गर्न सक्ने समय पनि बन्नेछ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय पनि हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही लगानी हुन सक्ने समय रहेको छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याउनु पर्ने समय रहेको छ। किनभने आजको दिन आर्थिक आय इन्कम पक्ष सकारात्मक नै रहे तापनि खर्चको बाटो केही तयार हुँदै गरेको हुँदाखेरि यी कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय हो। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्नका लागि राम्रो व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको नकारात्मक कुनै पनि समस्याहरू थिए भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आजको दिनमा कार्य वातावरण केही सकारात्मक महसुस गर्न सक्ने, दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढाउन सकिने समय पनि रहनेछ। कार्य वातावरणलाई अझ राम्रो बनाउने कोसिस आफूले गर्नुहोला। भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। पारिवारिक जीवनमा आज एकअर्काप्रति केही सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने, एकअर्कामा नजिकपन बढ्न सक्ने समय हो। आज आफ्नो प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्नु आवश्यक रहेको छ। विपरीत लिङ्गीप्रति पनि केही आकर्षण पनि बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै देखिन्छ। आज स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा समग्र पक्ष तपाईँका लागि
सकारात्मक बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज किनमेल जस्ता गतिविधिहरूमा केही सामेल हुन सक्ने समय रहेको छ। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक नै बन्नेछ। परिवारको सदस्यहरूको कुनै पनि आवश्यकताहरूलाई तपाईँले पूरा गरिदिँदै बन्न सक्ने समय पनि रहेको छ। आज आफ्नो सन्तान परिवारका लागि केही सहयोगी भावनाका साथ बन्न सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउनको लागि कुनै पनि कार्य व्यावसायिक तनावहरू नपार्नु नै जाति हुनेछ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईँको योजनाअनुसार काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने समय हो। आध्यात्मिक जीवनतर्फ पनि मन जान सक्ने समय रहेको छ। उन्नति प्रगतिका लागि केही नयाँ सोचका साथ बढ्न सक्ने समय पनि रहेको छ। आज प्रयास गर्दा रोकिएको धन वस्तुहरू केही प्राप्त गर्न सक्ने समय पनि हो। आफूले विशेष प्रयत्नशील रहेर बढ्नुपर्ने समय रहेको छ। तपाईको काम कार्यको क्षेत्र दैनिकी जीवनचर्या सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सहकर्मीहरूबाट साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। चन्द्र गोचरको प्रभाव सकारात्मक रहनेछ। तपाईँले थालेका कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई समयमै पूरा गर्न सक्ने समय पनि बन्नेछ। कार्यकौशलपनमा पनि केही निखारपनको अनुभूति गर्न सक्ने समय हो। कार्यमा वा सामाजिक जीवनमा केही राम्रो कामहरू तपाईँबाट हुन सक्छन्। आज शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सङ्घर्ष रहे तापनि आज प्रतिफल सकारात्मक मिल्न सक्ने परिवारका अन्य सदस्यहरूलाई तपाईँले खुसी बनाउँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक रूपमा बढ्न सक्ने समय हो। आज प्रतिफल केही सकारात्मक बन्न सक्ने समय रहेको छ। जोश जाँगरका साथ बढ्न सक्ने समय हो भने तपाईँको कार्य योजना व्यावसायिक योजना अनुसार आज केही यात्राहरू पनि हुन सक्ने समय रहेको छ। यात्रा फलदायी रहन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्षमा तपाईँले मेहनत गरे अनुसार समय दिए अनुसार प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय रहेको छ। स्वास्थ्यले केही साथ दिन सक्ने समय पनि हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज धार्मिक परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू केही थपिन सक्ने, ती जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सकिने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको कारोबारहरू सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय हो। सानातिना बाधा अडचनले तपाईँको दैनिकी जीवनमा नकारात्मक असर नै पुग्छ भन्ने चाहिँ होइन। ती सानातिना समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सकिने समय रहेको छ। व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय हो भने कुनै कार्यक्षेत्रमा व्यावसायिक वा आर्थिक कुराहरूमा महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने तपाईँले सही समयको पर्खाइ गरेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अशुभ समयको ख्याल गरेर तपाईँले निर्णयहरू गर्दाखेरि अझ राम्रो हुन सक्ने समय हो। कार्य व्यावसायिक वातावरण केही शान्त महसुस गर्न सक्ने समय रहेको छ। दिन केही आरामदायी पनि बन्न सक्छ। आजको दिनमा आफूभित्र रहेको बलभन्दा पनि बुद्धिको सही सदुपयोगले गर्दाखेरि आफ्नो कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दैनिकी जीवनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग केही भेटघाटको अवसर जुट्न सक्ने समय हो। केही खुसी महसुस गर्न सक्ने समय पनि रहेको छ। आफैमा धैर्यतापन बढ्न सक्ने समय हो। यसले गर्दाखेरि जीवनप्रति सचेत रहेर भोलिका दिनहरूका लागि केही सकारात्मक योजनाहरू बनाउँदै अगाडि बढ्न सकिने समय पनि रहेको छ। तपाईँको काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो। घरायसी काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। आध्यात्मिक आस्था बढ्न सक्ने समय पनि हो। कार्य व्यावसायिक वातावरण अनुकूल बनाउँदै अगाडि
बढ्न सक्ने समय रहेको छ। आय आम्दानी पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय पनि रहनेछ। आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो। परिवारबीच निकटपन बढ्न सक्ने समय रहेको छ। आज उत्साह बढ्न सक्ने समय हो भने आज थकान तनावहरू कम महसुस गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि शान्ति मिल्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। मन प्रसन्न रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रहन सक्ने देखिन्छ। स्वास्थ्य पक्षमा पनि तपाईको अनुकूल महसुस गर्दै बढ्न सक्ने समय हो। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज परिवार बीच नजिकपन बढ्न सक्ने समय रहेको छ। परिवारमा भएका कुनै पनि समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने, व्यवहारिक भएर बढ्न सक्ने समय रहेको छ। तपाईको लगनशीलतापन बढ्न सक्ने र पारिश्रमिक केही परिश्रम बढ्न सक्ने समय भने रहेको छ। निकट भविष्यलाई के कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ व्यस्त रहन सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा कुनै कुरामा महत्त्वपूर्ण निर्णयहरू भइदिन सक्छन्। त्यो निर्णयले गर्दाखेरि पछिका दिन केही सकारात्मक परिणाम प्राप्त गर्नका लागि सहयोग पुग्नेछ। र पनि आज चन्द्र गोचरको प्रभाव मध्यम हो। यसले गर्दाखेरि तपाईको योजना अनुसार अगाडि बढ्नका लागि केही सङ्घर्ष भने रहन सक्ने समय रहेको छ। तपाईले सोचे अनुसारका कति काम कार्यहरू पूरा नहुन सक्छन्। यसले गर्दाखेरि शरीरमा केही चिडचिडापन बढ्न सक्ने र केही अशान्ति महसुस गर्न सक्ने समय पनि रहेको छ। आज अवसरप्रति तपाईले सचेत रहेर बढ्नुपर्ने समय पनि बन्नेछ। मन थोरै अस्थिर रहन सक्ने समय हो। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुपर्ने समय रहेको छ। धेरै ठूला महत्त्वकांक्षी योजना लिएर बढ्दाखेरि ती योजनाहरू पूरा नहुन सक्छन्। यो कुरालाई पनि थोरै खल्लोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। यी कुराहरूमा तपाईले सजग रहेर बढ्ने कोसिस गर्नुहोला। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। त्यो कुरामा तपाईले विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। सबैसँग राम्रो व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोस्। बोली र व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि गरेको लगानीको क्षेत्रबाट आय आम्दानी पक्ष केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तर कारोबार ऋण लेनदेनका कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा तपाईको कार्य व्यावसायिक वातावरण मध्यम रहन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा सहयोगी भएर बढ्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा त्यति राम्रो समय भने देखिँदैन। मन अस्थिर रहन सक्ने, स्थिर योजनाका साथ बढ्न केही गाह्रो बन्दिन सक्ने समय हो। आज सवारी साधनको उपयोग गर्दै गर्दाखेरि थोरै होसियारी रहेर बढ्नुपर्ने समय रहेको छ। यात्रा गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। आज शारीरिक केही कमी कमजोरी जस्तो अनुभव गर्न सक्ने समय पनि रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज भौतिक कुराहरू किनमेल जस्ता गतिविधिहरूमा सामेल हुन सक्ने समय रहेको छ। आज केही नयाँ योजनाहरू बन्न सक्छन्। केही राम्रो कार्यको सुरुवात हुन सक्ने समय पनि हो। व्यावसायिक क्षेत्रमा भने सामान्य सङ्घर्ष भने रहन सक्छ र पनि प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। केही नयाँ कार्यको योजनाहरू बन्न सक्ने समय हो। तपाईको व्यक्तित्वको केही प्रशंसा हुन सक्ने दिन पनि रहेको छ भने आज मोज मस्ती जस्ता कुराहरूमा मन जान सक्ने समय रहेको छ। आफ्नो व्यक्तिगत कार्यहरूलाई पूरा गर्नतिर पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो बन्नेछ। आज जीवन परिवर्तनका लागि केही सकारात्मक दिशामा अगाडि बढ्न सक्ने समय रहेको छ। आज गर्दै गरेको काम कार्यको पक्ष सकारात्मक रहन सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि काम कार्यको पक्ष सकारात्मक नै रहन सक्ने देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक कार्य सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ। महत्त्वकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउनका लागि पनि दिन सकारात्मक नै रहनेछ। व्यावसायिक लगानी पनि बढ्न सक्छ। आज गरेको लगानीबाट पछिसम्म फाइदा मिल्न सक्ने समय पनि बन्नेछ। सामान्य कतै खर्चहरू भइदिन सक्छन् कि अनावश्यक फजुल खर्चमा चाहिँ तपाईले विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आफैमा थोरै लापरवाही पनि रहन सक्छ।
सक्छ त्यो कुरामा तपाईँले विचार पुर्याउने कोसिस गर्नुहोला। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय हो। परिवारबीच घरायसी काम कार्यको क्षेत्रमा पनि सहयोगी भावनाका साथ बढ्न सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग निकटपन बढ्न सक्ने, सहयोगी हातहरू बढ्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने, एकअर्कामा निकटपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। दिनचर्या केही रमाइलो पनि बन्न सक्छ आजको दिनमा। आज शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहन सक्ने, तपाईँले मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज केही रचनात्मक कार्यहरूमा पनि मन जान सक्ने समय पनि रहेको छ। तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर रोल्ने देखिँदैन। आजको दिन स्वास्थ्य पक्ष पनि सकारात्मक नै रहन सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा भन्ने हुँदा कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।